नमस्कार। कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज। रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेटमा हाम्रो पहुँच .org.np मार्फत प्रत्यक्ष संसारभर एकैसाथ सुन्न सकिने कार्यक्रम सन्दर्भ विशेषमा आज पनि हामी एकजना अतिथिसँग आइपुगेका छौँ। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्ज र इन्टरनेटमा हाम्रो पहुँच .org.np मार्फत प्रत्यक्ष संसारभर सुन्न सक्नुहुन्छ। र कार्यक्रम सन्दर्भ विशेषमा आजको यो बसाइमा पनि एकजना अतिथिसँग आइपुगेका छौँ। आज हामीले विशुद्ध राजनीतिक क्षेत्रलाई विषयवस्तु बनाएका छौँ। पछिल्लो राजनीतिक अवस्था र विद्यार्थी आन्दोलनको विषयमा आज हामीले कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि अनिराज सोबिउ क्रान्तिकारीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ हरिकृष्ण गजुरेल। उहाँसँग हामीले विशुद्ध विद्यार्थी राजनीति र विद्यार्थी शिक्षा क्षेत्रमा देखिएका विभिन्न विकृति, विसङ्गति र अहिलेको राजनीतिक अवस्थाको विषयमा छलफल र बहस गर्नेछौँ। आजको यो बहसमा यहाँलाई स्वागत छ सर। धन्यवाद। यहाँ र रेडियो हाम्रो पहुँच 89 मेगाहर्जलाई हाम्रो संगठन अखिल क्रान्तिकारीको तर्फबाट धेरै धेरै धन्यवाद। दाङको बसाई कस्तो हुँदैछ? हिजो आइपुग्यो, अब कार्यक्रम सम्पन्न गरियो, अरू ठिक छ, बसाई राम्रो छ। के को सिलसिला चाहिँ अहिले चाहिँ यहाँहरू यो अभियानमा हुनुहुन्छ? के यहाँहरूको कार्यक्रम चाहिँ के हो? हामी अहिले संगठन निर्माणदेखि विस्तार गर्दै समग्र रूपमा शिक्षा र स्वास्थ्य क्षेत्रमा जोडिएका विकृति विसङ्गतिको विरुद्ध सङ्घर्ष सञ्चालन गर्नुपर्ने, त्यसको लागि सङ्गठनको भूमिका महत्त्वपूर्ण हुने हुँदाखेरि हामी सङ्गठन निर्माणको अभियान अन्तर्गत देशैभरि हामी मुभ भइराखेका छौँ। दाङमा यहाँ आउनुभएको छ, यसपछिका कार्यक्रम अन्य ठाउँमा कहाँ छ? त्यसपछि अब यसपछि क्रमशः अब यहाँबाट नेपालगञ्ज हुँदै सुर्खेत र सुदूरपश्चिमसम्म पनि पुग्छौँ र देशैभरि हामी सङ्गठन विस्तारको अभियान भएको हुँदाखेरि हामी मुभ हुन्छौँ। यो विद्यार्थीको जुन एकता, विद्यार्थीको समर्थन चाहिँ कतिको पाउनु भएको छ तपाईँहरू यो अभियानमा लाग्दै गर्दाखेरि? अहिलेको परिस्थितिदेखि चाहिँ विद्यार्थीहरू वाक्क भएका देखिन्छन् र त्यसो हुँदाखेरि विद्यार्थी जहिले पनि एउटा युवा, सचेत र शिक्षित तबका भएको हुँदाखेरि ऊ जहिले पनि आमूल परिवर्तनको पक्षपाती नै हुन्छ र त्यसले गर्दाखेरि ऊ शिक्षा र स्वास्थ्य क्षेत्रको जिम्मा राज्यले लिनुपर्छ भन्ने सन्दर्भमा ऊ जहिले पनि ऊ गम्भीरै हुन्छ र त्यसले गर्दाखेरि विद्यार्थी परिवर्तनको पक्षपाती शक्ति हो र युवा पङ्क्ति हो। त्यसले गर्दाखेरि ऊ जहिले पनि परिवर्तनको पक्षमै हुन्छ र परिवर्तनकै निम्ति आफूले खेल्न सक्ने र आफूले गर्न सक्ने भूमिका निर्वाह गर्न तयार हुन्छ र विद्यार्थी जहिले पनि एक स्टेप अगाडि नै हुन्छन्। हजुर, शिक्षा क्षेत्रमा यहाँहरूले जुन एउटा शिक्षा क्षेत्रमा देखिएका विकृतिहरूको भण्डाफोर गर्दै र त्यसलाई सुधारको तरिकामा सुधार गर्नका लागि यहाँहरू जुन अभियानमा लाग्नु भएको छ, शिक्षा क्षेत्रमा देखिएका विकृतिहरू के हुन्? अब अहिले खास गरी सबैभन्दा डरलाग्दो चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र भने चाहिँ माफियाहरूको कब्जामा पुग्यो। हजुर, दलालहरूको कब्जामा पुग्यो र चाहिँ जोसँग पैसा छ, जोसँग पहुँच छ र जसले चाहिँ त्यहाँ लुट्न सक्छ, उनीहरूको जब कब्जामा पुगिसके पछाडि अब त्यहाँ विद्रोहको विकल्प अर्को हुँदै हुँदैन र त्यसो भएको हुँदाखेरि हाम्रो लडाइँ के हो त भने सबैले आफूले चाहेको शिक्षा निर्वाध रूपमा उसले अध्ययन गर्न पाउनुपर्छ र राज्य जनताप्रति जवाबदेही हुनुपर्छ र चाहिँ सबैले आफूले अध्ययन गर्न चाहेको विषय उसले अध्ययन गर्न पाउने वातावरण राज्यले सिर्जना गर्नुपर्छ भन्ने नै ध्येयका साथ हामीले लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। तर विडम्बना अहिले पछिल्लो अवस्थामा त त्यो शिक्षा र स्वास्थ्य त पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ बनाउने दिशामा अगाडि लैजानुपर्छ त। तर राज्य त यस्तो नौटङ्की चाहिँ गतिविधि गर्छ भन्ने बेलामा संविधानमा समाजवाद उन्मुख भनेर भन्छ, तर व्यवहारमा चाहिँ माफियाहरूको कब्जामा पुर्याउने काम गर्छ र त्यसले गर्दाखेरि चाहिँ अब हामीले सङ्घर्ष नगरिकन हुन्न, किनकि शिक्षा र स्वास्थ्य भनेको यो एउटा नैसर्गिक अधिकार हो र चाहिँ यो चाहिँ जनताले उसले चाहेको
विषय अध्ययन गर्न पाउने जनताका छोराछोरीहरूले त्यो उसको अधिकार हो। र त्यसै गरी स्वास्थ्य भनेको चाहिँ सबैले आफूले बिरामी हुँदाखेरि उसले उपचार गर्न पाउनु पर्यो नि, राज्यले त्यसको जिम्मा लिनु पर्यो नि। तर राज्य जवाबदेही छैन हो। हामी यही चाहन्छौँ कि राज्यलाई जवाबदेही बनाउनु पर्छ, राज्यले जिम्मा लिनुपर्छ र राज्य जनताप्रति जवाबदेही हुने त्यो परिस्थिति निर्माण गर्नुपर्छ र त्यसको सशक्त ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्न अखिल क्रान्तिकारी तयार छ र हामी तयार छौँ र हामी गर्छौँ भनेर हामी लागिराखेका छौँ र हामी गर्छौँ पनि। र निश्चित रूपमा अहिले चाहिँ हामी अब यो मुलुकमा शिक्षा र स्वास्थ्यको जिम्मा, जसरी अहिले कम्युनिस्ट मुलुक नभएका देशहरूमा त शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिइराखेको छ र यत्रो झन्डै 2/3 सरकार बनेको थियो। अहिले आफ्नै कारणले यो पार्टीमा जुन खालको एउटा विग्रह पैदा भयो सरकारको चाहिँ नेतृत्व गरेको पार्टीमा, त्यसले गर्दा त्यो उहाँहरूकै कारणले भएको हो। किनभने उहाँहरू जनताप्रति जवाबदेही हुनु भएन, कुरामा एउटा गर्ने तर व्यवहारमा अर्को गर्ने र व्यवहारमा जनतालाई ढाँट्ने भन्दा अरू केही पनि काम भएन। त्यसले गर्दा हामी के भन्छौँ भने अब तिमीहरूको दिन धेरै दिन छैन, तिमीहरूको आयु धेरै दिन छैन। त्यसकारण अखिल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारी अब घन हान्छ ती दलाल र माफियाहरूको टाउकोमा र ती शैक्षिक दलाल र माफिया चाहिँ जसले मचाइराखेका छन्, जसले लुटिराखेका छन्, अब उनीहरूको विरुद्ध प्रहार नगरी त हुन्न, यो व्यवस्थाको विरुद्ध प्रहार नगरी त हुन्न र अहिलेको जो प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस नगरी त हुन्न। र त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसको ज्वरोमा हामी जाँदैछौँ र हामी एउटा निकास हामी दिन्छौँ र केही समय चाहिँ पश्चात एउटा नयाँ ढङ्गको परिणाम आउँछ र हामी त्यो एउटा नयाँ परिणाम दिन हामी एकदम चाहिँ हामी तयार छौँ, हामी प्रतिबद्ध छौँ र हामी दृढताका साथ अगाडि बढिरहेका छौँ र हाम्रो एउटै उद्देश्य शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ हुनुपर्छ र त्यो गराउनुपर्छ भनेर हामी दृढताका साथ हामी निरन्तर अगाडि बढिरहेका छौँ। यी कुराहरू तपाईँले भनेका कुराहरू विगतदेखि नै निरन्तर रूपमा चल्दै आएका कुरा हुन्। यिनी कुराहरू अहिले त जनतालाई अथवा सम्बन्धित जो यो विद्यार्थीलाई चाहिँ यी कुराहरू त एउटा नेतृत्व विद्यार्थी नेताहरूको कुरा मात्रै हो, यो चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्न निकै गाह्रो छ। यो अवस्थामा तपाईँहरूका कुरा कसरी विश्वास गर्ने? एकदम तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न छ यो। र विगतमा यो रोगले गाँजेकै हो। विद्यार्थी संगठनका नेतृत्वहरू खास गरी जो नेतृत्व आउनुभयो तर उहाँहरू अर्थवादमा फस्नुभयो, एउटा कारण। र अर्को कारण त्यहाँ के भयो त भने पैसामा त्यहाँ बार्गेनिङ भयो, चलखेल भयो, जसले गर्दा यी यस्ता मुद्दाहरू ओझेलमा परेका हुन् र त्यो यथार्थ हो। र अर्को कारण चाहिँ के पनि भइदियो भने र फेरि यो विद्यार्थी संगठन भनेको विशुद्ध चाहिँ एउटा चाहिँ संगठन मात्रै होइन, यो राजनीतिक पार्टीको भातृ संगठन हो र राजनीतिक पार्टीको एउटा जिम्मेवार चाहिँ भातृ संगठन भएको कारणले गर्दाखेरि त्यो राजनीतिक पार्टीको त्यसको पोलिसी के हुन्छ, त्यसको सिद्धान्त के हुन्छ, त्यसको नीति के हुन्छ र त्यो राजनीतिक पार्टीको गतिविधि के हुन्छ त्यसले पनि निर्धारण गर्छ। त्यो एउटा विद्यार्थी संगठनले मात्रै चाहेर पनि त्यो हुँदैन पनि, फेरि यो पनि प्रश्न हुन जरुरी छ। सुरुमा कुरा हुन्छन् तर राजनीतिक पार्टीकै नेतृत्व यो एउटा भातृ संस्था भएको कारणले गर्दा पनि अहिले तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ, यी कुराहरू गरिरहनु भएको छ। तर सत्ताभित्र गइसकेपछि ती कुराहरू भुसुक्कै बिर्सिने परम्परा त उहिलेदेखि चलिआएको हो। तपाईँहरूमा त्यो हुन्छ भन्ने चाहिँ कसरी विश्वास मान्ने हामीले? र त्यो के हो त भनेदेखि पार्टीको नीति विचार र सिद्धान्त के छ त्यसले मुख्यतः सबै कुराको गाइड त त्यसले गर्छ। र अरू विद्यार्थी संगठनहरू उहाँहरू दुईटा, एउटा चाहिँ उहाँहरू आफ्नै कारण पनि भयो, विद्यार्थी संगठनको नेतृत्व तहमा रहेको मान्छेहरूले त त्यो ढङ्गको चाहिँ आँट गर्नु पर्थ्यो, त्यो उहाँहरूमा त्यो आँट भएन र खास गरी के हो त भन्दा उहाँहरू पैसामा बिक्नुभयो, यो यथार्थ कुरा हो। र उहाँहरू चाहिँ तिनै चाहिँ कलेजका मालिकहरूसँग, तिनै डनहरूसँग, तिनै दलालहरू, तिनै शैक्षिक चाहिँ माफियाहरूसँग चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो त्यहाँ चाहिँ गठजोड गर्नुभयो र त्यति मात्रै होइन, उहाँहरूको पाउमा लम्बसारे पनि पर्नुभयो, पैसामा उहाँहरू बिक्नुभयो। यो एउटा समस्या त छँदैछ। र अर्को समस्या के पनि भयो भने उहाँहरूको जो पार्टीको नीति हो त्यो पार्टीको नीति पनि शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्ने नीति त हुनुहुन्न, शिक्षा र स्वास्थ्यको जिम्मा त राज्यले लिनु पर्यो नि, त्यो ढङ्गले पार्टी अगाडि बढ्नु पर्यो। र त्यस कारणले गर्दा त्यो विद्यार्थी संगठन र नेताहरूमा मात्रै समस्या होइन, त्यो पार्टीमा पनि समस्या हो। त्यसले गर्दाखेरि तर हाम्रो पार्टी त्योभन्दा फरक छ। किन फरक छ भने हाम्रो प्रष्ट नीति के छ भने शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनुपर्छ भनेर हाम्रो पार्टीको प्रष्ट नीति छ। र वैज्ञानिक र जनवादी शिक्षा हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रष्ट नीति छ। त्यही नीतिको चाहिँ लाई अनुसरण गर्दै अब हाम्रो
संगठन अखिल क्रान्तिकारी निरन्तर रूपमा हामीले भनेका छौँ र हामी गर्छौँ पनि, र हामी चाहे सत्ता बाहिर या भित्र जता भए पनि अहिले हामी बाहिर छौँ। तर मुख्यतः हामी के भनिराखेका छौँ, अब हाम्रो लडाइँ आजदेखि होइन। जब माओवादी पार्टीमा टुटफुट विभाजन किन भयो त, त्यसको कारणै यही हो त। एउटा पंक्ति सत्ता त्यहाँ चाहिँ गएर लुटेर खानको लागि रमाउने पंक्ति भयो, र अर्को पंक्ति चाहिँ होइन, हामीले जनतालाई गरेको प्रतिबद्धता पुरा गर्नुपर्छ र हामीले जनताप्रति खाएको कसमलाई हामीले दृढताका साथ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तर हामीले चाहिँ हाम्रा एजेन्डाहरूलाई हामीले छोड्नुहुन्न, हामी त्यहाँ बिक्नुहुन्न भनेर नै माओवादी पार्टीमा टुटफुट विभाजन हुनुको कारण र खास गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी मोहन वैद्यको नेतृत्वमा हामीले बनाउनु पर्नुको कारणै त्यही हो त। त्यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने हामी यो गर्नकै लागि नै यहाँ चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हुँदै अब अहिले हामी जुन ढङ्गले गतिविधि हामीले गरिराखेका छौँ त्यो निश्चित रूपमा हामी के चाहन्छौँ भने अहिलेको यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थामा यो सम्भव छैन। त्यसले गर्दाखेरि अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस नगरिकन न शिक्षालाई वैज्ञानिक र जनवादी बनाउन सक्छौँ। खास गरी शिक्षा भने त जनताको जीवनसँग जोडिने हुनु पर्यो नि, व्यवहारसँग जोडिने हुनु पर्यो नि त, जनताको जीवनमा त्यसले नयाँपन ल्याउने हुनु पर्यो नि। तर शिक्षा त कस्तो छ भने त्यो रटाइदियो, र अहिले त त्यो रटाउने सन्दर्भमा नि यहाँ चाहिँ हेर्नुहोस् प्राइभेट बोर्डिङ स्कुल र प्राइभेट कलेजहरू र त्यसै गरी सरकारी शैक्षिक संस्थाहरू स्कुल कलेजहरूको त्यहाँ कति धेरै चाहिँ त्यहाँ अन्तर छ। त्यसो हुँदाखेरि अहिले तपाईँको चाहिँ कसैको क्षमताको आधारमा उसले पढ्न पाइरहेको छैन, पैसा र पहुँचको आधारमा भन्दा बाहेक उसले पढ्न पाउँदैन। हेर्नुहोस् चाहिँ त्यो उसले म यो बन्छु भनेर जब उसले आफूले चाहेर उसले त्यो बन्ने स्थिति छैन। त्यो किन भयो त? यो राज्यको कारणले भएको होइन। त्यसो भएको कारणले यो राज्य व्यवस्थाकै त्यहाँ खराबी छ, राज्य व्यवस्था नै दोषी छ। त्यसो भइसकेपछि अब पहिलो कुरो त हामी कहाँ जानु पर्यो, त्यसको चुरो समस्या हामीले पत्ता लगाएनौँ भने त्यो माथि सतही रूपमा चाहिँ अब हामीले चाहिँ अरू कोणबाट मात्रै त्यसलाई हामीले हल गर्न सक्दैनौँ। सामान्य सुधार त गर्न सकिने कुरा रह्यो, तर हामी अखिल क्रान्तिकारी सामान्य सुधार होइन, हामी आमूल परिवर्तन चाहन्छौँ। समग्र अहिलेको सिस्टममा हामी रेडिकल चेन्ज चाहन्छौँ। त्यसले गर्दाखेरि यसको लागि त राज्य संरचना बदलिनु पर्यो, र अहिलेको राज्य व्यवस्था र यो मेकानिजमबाट यो सम्भव छैन। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने अब यो राज्य सत्तालाई ध्वंस गरेर जनताको राज्य सत्ता जब हामी स्थापित गर्न सफल हुन्छौँ तब शिक्षा वैज्ञानिक र जनवादी गराउन, त्यसै गरेर चाहिँ शिक्षा आम जनताको छोराछोरीको पहुँचमा पुर्याउन हामी सफल हुन्छौँ, र स्वास्थ्य पनि चाहिँ सबैले चाहिँ निर्बाध रूपमा चाहिँ बिरामी हुँदाखेरि उपचार गर्न पाउने वातावरण राज्यले जिम्मा लिने त्यति बेला मात्रै बन्छ भनेर हामी निरन्तर आन्दोलन निरन्तर सङ्घर्षमा हामी लाग्नुको कारणै यही हो। र हामी चाहिँ जबसम्म हामीले उठाएका मुद्दाहरू पुरा हुँदैनन् होला, मान्छेका चाहिँ केही नेताका सीमित स्वार्थहरू पुरा होलान्, स्वार्थहरू पुरा हुन्छन् पनि, तर त्यसको लागि मात्रै आन्दोलन गरेको त होइन नि त। जनताको अधिकार प्राप्त भएको खोइ, जनताले आफूले चाहेको विषय चाहिँ उसले अध्ययन गर्न पाएको खोइ, उसले चाहिँ आफूले चाहेको चाहिँ बिरामी हुँदाखेरि उपचार गर्न पाएको खोइ। र यो जबसम्म जहाँसम्म अन्याय अत्याचार विभेद विकृति र त्यहाँसम्म जब चाहिँ शोषण दमन रहिरहन्छ तबसम्म र त्यति बेलासम्म सङ्घर्ष जारी रहन्छ। र त्यस कारणले गर्दाखेरि हामी निरन्तर सङ्घर्षमा छौँ, र हामी यो चाहिँ यो अधिकार यो चाहिँ समग्र समस्या समाधान जबसम्म हुँदैन तबसम्म हाम्रो सङ्घर्ष रोकिनेवाला छैन। यो अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँहरूको भूमिका अलिकति सशक्त बन्न नसकेको हो कि भन्ने आकलन गरिन्छ। किन अहिलेसम्म सशक्त बन्न सक्नु भएन? अब धेरै चाहिँ अब कारणहरू हुन्छन्, र एउटा त जब तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता भयो, र उहाँहरूको पार्टी एकता के को निम्ति भएको थियो? यो मुलुकको विकास समृद्धि र आमूल परिवर्तनको निम्ति भएको थिएन, त्यो केवल लुटेर खानको लागि भएको थियो, त्यो स्वार्थ पुरा गर्नको लागि भएको थियो, स्रोत र साधनलाई कब्जा गर्नको लागि भएको थियो। र त्यसो हुँदाखेरि अब मान्छेलाई एउटा भ्रम के पर्यो भने सबै कम्युनिस्टहरू चाहिँ मिले र अब कम्युनिस्टहरू कोही पनि बाहिर छैन भन्ने जो भ्रम चाहिँ थियो, र कम्युनिस्टको खोल ओढेका नक्कली कम्युनिस्टहरूले चाहिँ बाहिर एउटा ढङ्गले उनीहरूले भ्रम चाहिँ छरेका थिए। तर जनताले सबै जनता इमान्दार छन्, जनता इमान्दार थिए, जनताले त हो न हो कम्युनिस्टहरू मिलेका को हो कि भन्ने जनतालाई लाग्ने कुरो त स्वाभाविक हो, तर यथार्थ त्यस्तो थिएन। र त्यसले गर्दा अहिले पछिल्लो स्थितिमा सबै चिज चाहिँ यथार्थ भयो। यो किन चाहिँ नेकपाभित्र यो खालको स्थिति पैदा भयो त भन्दा त्यहाँ लुटेर खानको निम्ति, त्यहाँ चाहिँ स्रोत कब्जा गर्नको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति चाहिँ एक अर्को चाहिँ त्यहाँ बाधक बन्न पुग्यो, र त्यो कारणले त्यहाँ उनीहरूको चाहिँ त्यो हिसाब किताब नमिलेको कारणले गर्दाखेरि नेकपाको यो दुर्गति भएको। र त्यसले गर्दाखेरि अब हाम्रो सन्दर्भमा कहाँनिर भने हामीले भनेका पनि त्यो वास्तविक
चाहिँ कम्युनिस्ट क्रान्तिकारी भनेको हामी हो र चाहिँ हामी नै त्यसका सच्चा पहरेदार हौ, त्यो भोलि समयले पुष्टि गर्छ भन्ने जो हामीले भन्दै आइराखेका थियौँ र अहिलेको व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि निकास सम्भव छैन भन्ने जो हामीले भनेका थियौँ त्यो त आज आएर पुष्टि भयो। हामीले हिजो उठाएको मुद्दा पुष्टि भयो र अहिले सबै क्रान्तिकारी कम्युनिस्टहरू अब गोलबन्द हुँदैछन्, एकताबद्ध हुँदैछन् र सबैलाई हामीले गोलबन्द गर्दै नेपालमा नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याउने जो हाम्रो दायित्व हो, जुन हाम्रो अहिलेको कार्यभार पनि हो, त्यसो हुँदाखेरि हामी यसलाई एउटा दृढताका साथ एउटा हाइटमा हामीले यसलाई उठाउँछौँ, एउटा उचाइमा हामी पुर्याउँछौँ। र अहिले यो राज्य सत्ता त मकिसकेको छ। यो राज्यको अहिलेको व्यवस्था, अहिलेको सत्ता, अहिलेको सरकारले जनतालाई चाहिँ डेलिभरी दिन सक्छ यो त सम्भव छैन। यो मुलुकको विकास समृद्धि गर्न सक्छ यो त सम्भव छैन। गर्ने हुँदाखेरि झन्नै 2/3 सरकारले 3 वर्षमा के हेर्यो? आज चाहिँ मान्छेहरू भन्ने गर्छन् चाहिँ एउटाले अर्कोलाई आरोप लगाउँछ, अर्कोले अर्कोलाई आरोप लगाउँछ, त्योभन्दा बाहेक जनताको काम कसले गर्छन्? यहाँ केवल एउटा उनीहरूको त्यो स्वार्थ भनेको लुटेर खानको निम्ति अब सत्तामा टिक्नको लागि, र एउटाले सत्ता पाएको छ अर्कोले पाएको छैन, फेरि अर्कोलाई पनि सत्ता चाहिएर न हो यहाँ यो खालको चाहिँ परिस्थिति बनेको हो। त्यसले गर्दाखेरि अब गर्ने हामीले हो, त्यो पुष्टि भएको छ। हेर्नुहोस् अब यो त जहिले पनि हुन्छ, कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि आगोको बिउ त सानो हुन्छ नि, त्यसो सानो आगोको बिउले संसार डढाइदिन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि डाइनामाइट त सानो हुन्छ नि, त्यत्रो पहाडलाई पड्काइदिन्छ, त्यसो भन्दा ध्वंस गरिदिन्छ। त्यसो भएको कारणले हामी यस्तो जात यस्तो शक्ति हौँ, तर हामी यो सब यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई हामी चाहिँ ध्वंस गरिदिन्छौँ र जनताको अधिकार स्थापित गर्ने सन्दर्भमा अब त्यसको सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्ने सन्दर्भमा समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र शिक्षा र स्वास्थ्य क्षेत्रसँग जोडिएका ती सबै तमाम विकृति विसङ्गतिको अन्त्यको निम्ति अखिल क्रान्तिकारीले गर्छ, त्यसको सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्छ। र म सबैलाई चाहिँ अब अपिल पनि गर्छु, अब निर्णायक र अब मुख्य शक्ति भनेको यो हाम्रै शक्ति हो, क्रान्तिकारी माओवादी पार्टी र अखिल क्रान्तिकारी नै। अरू यी सब भ्रम हुने। हेर्नुहोस् है, कहिलेकाहीँ के हुन्छ त भन्दा मरेको मुर्दा त ठुलै हुन्छ नि, मान्छे त सानो बच्चामा जन्मिँदा, तर मरेको मान्छे ठुलै हुन्छ। त्यसो हुँदाखेरि यी मरेका मुर्दा जस्तै भएका छन्। यी मरेका मुर्दाहरूबाट यी चाहिँ अब यो मुलुकको विकास र समृद्धि सम्भव छैन भन्ने कुरो त्यो पुष्टि भइसकेका छ, जनताले त्यो बुझिसकेका छन्। र अबको वैकल्पिक शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हो र अखिल क्रान्तिकारी हो। र हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई अब एकताबद्ध गर्दै गोलबन्द गर्दै आन्दोलनको चाहिँ नयाँ ढङ्गले आन्दोलनलाई हामी अगाडि बढाउँछौँ र आन्दोलनको सशक्त हामीले नेतृत्व गर्दै हामी अगाडि बढ्छौँ र चाहिँ यो अहिलेको परिस्थितिलाई हामी नयाँ ढङ्गले हामी निकास दिन्छौँ। अरू विद्यार्थी सङ्गठनसँग एकता हुन सक्छ कि सक्दैन? अब त्यो चाहिँ मुख्यतः विचार सिद्धान्त मिल्नु पर्यो। अब विचार सिद्धान्त नमिलिकन त्यतिकै एकता हुने भन्ने कुरो त भएन। त्यहाँ अब हामीले के भनेका छौँ भने एकता र ध्रुवीकरण यो फरक पार्ट हो। ध्रुवीकरण भनेको चाहिँ त्यो चाहिँ नीति विचार र सिद्धान्तलाई आत्मसात गरेर आउने भयो र समग्र एकतै हुने भन्ने कुरो त त्यसको नीति मिल्नु पर्यो, कार्यदिशा मिल्नु पर्यो, सबै चिज मिल्नु पर्यो। र त्यसले गर्दाखेरि अरू विद्यार्थी सङ्गठनको एकताको सन्दर्भमा पनि त्यो मुख्यतः त्यो पहिलो त पार्टीको चाहिँ नीति मिल्नु पर्यो, पार्टीको नीति विचार र सिद्धान्त मिल्नु पर्यो, अनि बल्ल ती जबसम्म मोर्चाहरूका विद्यार्थीहरूका पनि मुद्दाहरू मिल्ने कुरा हुन्छन्। त्यसो हुँदाखेरि अहिले अरू विद्यार्थी सङ्गठन त अब उनीहरूको त औचित्य लगभग सकियो भन्दा पनि हुन्छ। र यहाँ त के देखिन्छ भनेदेखि अब त्यहाँ विद्यार्थी सङ्गठनको नाममा विद्यार्थी सङ्गठन बनाएका छन्, विद्यार्थीको हकितको लागि केही काम गरेका छैनन्। काम गरेका छन् त तिनै माफियाहरूसँग मिलेका छन्, तिनैहरूसँग मिलेर चाहिँ पैसा असुल गरेका छन्, खाएका छन्, लुटेका छन्, यही त काम गरेका छन्। त्यसो हुँदाखेरि अब उनीहरूबाट चाहिँ विद्यार्थीको हकितको पक्षमा काम हुने त्यो देखिँदैन। र चाहिँ अब एकताकै सन्दर्भमा पनि एउटा लुटेर खाने भन्छ, अर्को चाहिँ होइन चाहिँ विद्यार्थीको पक्षमा काम गर्नुपर्छ भन्छ। त्यहाँ त मिल्दैन। र हाम्रो त जहिले पनि वेलकम छ हामीकोमा। अब उहाँहरू आउने सन्दर्भमा, ध्रुवीकरण हुने सन्दर्भमा, एकता भएर आउने सन्दर्भमा, जब विद्यार्थीको हक अधिकारको निम्ति, जब विद्यार्थीको मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति, जब विद्यार्थीका मुद्दाहरूलाई एउटा हाइटमा पुर्याउनको निम्ति तयार हुनुहुन्छ भन्दा हामी त जहिले पनि तयार र प्रतिबद्ध छौँ। तर के हो त भन्दा विद्यार्थीको नाममा विद्यार्थीलाई ढाँट्न पाइएन, ठग्न पाइएन र चाहिँ विद्यार्थीलाई चाहिँ गुमराहमा पार्ने त्यो चाहिँ पाइएन। त्यसको चाहिँ हामी सशक्त हामी विरोध गर्छौँ, भण्डाफोर गर्छौँ। र हामी के भन्छौँ भने हाम्रो मुद्दामा यदि उहाँहरू चाहिँ आउन तयार हुनुहुन्छ, उहाँहरू विद्यार्थीकै अधिकारको निम्ति सङ्घर्ष गर्न तयार हुनुहुन्छ भने त हाम्रो त वेलकम छ। तर चाहिँ विद्यार्थीलाई ढाँट्न त पाइएन नि त। हाम्रो कुरो यहाँनिर हो। हिजोको अवस्थामा धेरै विद्यार्थीहरू असुरक्षित देखिएका छन्। जस्तो निर्मला पन्तदेखि भागरथी हत्यासम्मका घटनाहरू बाहिर आउँदै गर्दा यहाँहरूको भूमिका त्यो ठाउँमा पनि अलिकति कमजोर देखिएको अवस्था हो। अहिलेसम्म ती दोषीहरू पत्ता लगाउनको लागि दोषीलाई
कारबाही र खास गरी पीडितलाई न्याय दिनको लागि सरकारले त्यो भूमिका निर्वाह गर्न नसकिरहेको अवस्थामा यहाँहरूले जुन किसिमको आन्दोलन, जुन किसिमको एउटा त्यो किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो ठाउँमा पनि यहाँहरूको भूमिका कमजोर रह्यो कि? निर्मला पन्तको बलात्कार पछाडिको हत्याको सन्दर्भमा हामीले आफ्नो तर्फबाट हामीले सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ, हामीले दबाब दियौँ, तर त्यसको कार्यान्वयन पक्ष भनेको त सरकार हुन्छ होइन। हामीले त भन्यौँ नि त, नालायक गृहमन्त्री र नालायक नेपाल सरकारको प्रधानमन्त्रीले अब राजीनामा देऊ भन्ने हामीले सङ्घर्षहरू पनि गऱ्यौँ। तर यहाँ त कस्तो भने नैतिक हरामहरू, यी चाहिँ यस्ता नैतिक हरामहरू भए पछाडि के गर्ने देशमा है? एउटा नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन गृहमन्त्रीले? जब एउटा चाहिँ हत्यारो पत्ता लगाउन सक्दैन, बलात्कार पछाडि जसको चाहिँ हत्या गरियो त्यो हत्या गर्नेको हत्यारो पत्ता लगाउन सक्दैन भने त्यो नैतिकताको आधारमा त्यहाँ बस्नुको औचित्य के? त्यसै गरेर चाहिँ भागरथी भट्टको चाहिँ जो बलात्कार पछाडि हत्या भयो उहाँको पनि, र हामीले हाम्रो तर्फबाट सशक्त हामीले विरोधका कार्यक्रमहरू, सशक्त सङ्घर्षका कार्यक्रमहरू हामीले त्यहीँको सङ्गठनहरूले पनि त्यहाँ हाम्रो एकल पहलमा पनि र संयुक्तमा पनि र त्यसै गरेर चाहिँ हामीले देशैभरि चाहिँ हामीले विभिन्न प्रकारका सङ्घर्षका कार्यक्रमहरू हामीले गरिराखेका छौँ र हामीले गऱ्यौँ। र अहिले सबैभन्दा लाजमर्दो हुनुपर्ने लाज हुनुपर्ने त सरकारलाई हो नि। गृहमन्त्री जस्तो चाहिँ एउटा चाहिँ जिम्मेवार निकायमा बसेको मान्छेलाई लाज हुनु पर्दैन र प्रधानमन्त्री जस्तो चाहिँ एउटा चाहिँ देशकै समग्र चाहिँ बागडोर सम्हाल्ने मान्छेलाई लाज हुनु पर्दैन। तर यहाँ यस्तो नालायक यही भएको कारणले गर्दाखेरि अहिलेको दलाल प्रतिक्रियावादी यो संसदीय व्यवस्था भनेकै यो यस्तै चाहिँ नालायकहरूको चाहिँ जो खालको चाहिँ पङ्क्ति चाहिँ त्यहाँ पुग्ने भएको हुँदाखेरि यो राज्य व्यवस्थाको औचित्य नै समाप्त भइसक्यो। त्यस कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ ध्वंस गर्नुको अर्को विकल्पै छैन भन्नुको कारण यो पनि हो। र यिनीहरूलाई त एउटै मात्रै कुरो के छ भने कसरी लुट्न पाइन्छ, कसरी आफ्नो स्वार्थ पुरा हुन्छ, कसरी स्रोत र साधन कब्जा गर्न पाइन्छ, यति भन्दा अरू जनताको जीवधनको सुरक्षाको कुरा र जनताको अधिकारको कुरा, समग्र चाहिँ चेलीबेटीहरूको चाहिँ संरक्षणको कुरा र चाहिँ यी यस्ता खालका चाहिँ घटनाहरूबाट त उनीहरूले चाहिँ जिम्मा लिनुपर्छ पर्दैन त। तर यो जिम्मा लिने उनीहरूको त्यो आँट भइराखेका छन्। त्यसो भएको कारणले जनताले हेर्नुहोस् यस्तोसँग खेच्छन्, आफ्नो चियान खनिसकेका छन् यिनीहरूले चाहिँ। हेर्नुहोस् अब धेरै दिन बाँकी छैन, दिन गनेर बसे हुन्छ र हामी त्यसको नेतृत्व गर्छन्। यस्ता यी दलालहरू, यी फटाहरू, यी तस्कर र भ्रष्टहरूका नाइकीहरूलाई अब हामी खेच्छौँ। आवश्यक पर्यो भने हेर्नुहोस् सशक्त सङ्घर्षबाट यी चाहिँ यिनको पत्ता साफ गरिदिन्छौँ र तपाईँले देख्नुहुनेछ अब जनता जब आन्दोलित हुन्छन्, जनताको जब सङ्घर्ष आन्दोलन जब एउटा हाइटमा पुग्छ, त्यसपछि चाहिँ यस्ता दलाल र यस्ता भ्रष्ट तस्करहरू यिनीहरूको स्वत यिनीहरू खरानी हुन्छन्, भस्म हुन्छन्। र किनकि अब जनताले छोड्नेवाला छन्, पानी मुनि गए पनि यस्ता मान्छेहरूलाई चाहिँ यस्ता यी चाहिँ दलाल प्रतिक्रियावादीका मतियारहरू तपाईँले देखिराख्नु भएको छ। अब अहिले म एउटा कुरा भन्न चाहन्छु, अब कस्तो लाजमर्दो छ। अब प्रधानमन्त्री गृहमन्त्रीको त्यो छ र त्यसै गरेर चाहिँ नेपालका स्रोतहरू विदेशीहरूलाई कौडीको भावमा दिन्छन्। यति मात्रै होइन, एउटा कम्पनीलाई दिन्छ, तपाईँ यति कम्पनी यति समूहलाई चाहिँ भयो यदि जम्मै जमिनहरू चाहिँ उसलाई चाहिँ दिन्छ। 100 वर्षको लागि लिजमा दिएपछि के हुन्छ तपाईँको चाहिँ? त्यसै गरेर चाहिँ उहाँ चाहिँ सञ्चार मन्त्री भएको मान्छे गोकुल बास्कोटा जस्तो मान्छे टेप प्रकरणमा पर्छन्। यसै गरेर चाहिँ अब यहाँका अब अहिले जति पनि चाहिँ देखिराखेका छन् यो वा ऊ बहाना र यो वा ऊ प्रकरण भन्दा अरू केही पनि छैन। त्यसले गर्दाखेरि यो के को खराबी त भन्दा अहिलेको व्यवस्थाको खराबी हो। त्यसो भएको कारणले यो व्यवस्था ध्वंस नगरिकन त हुन्न। यो व्यवस्था जब हामी ध्वंस गरेर चाहिँ जनताको व्यवस्था हामी स्थापित गर्न सफल हुन्छौँ तब यी समस्याहरू चाहिँ स्वतः चाहिँ एउटा ढङ्गले नयाँ सेटमा चिज अगाडि बढ्छ। तर यो बढ्दैन, यो असफल भयो भनेको त पुष्टि भयो। झन्नै 2/3 सरकार यो हकीकतमा रुवाबासी चाहिँ हकीकतमा जुन ढङ्गले पुग्यो यसले के पुष्टि गर्छ त भन्दा नेपालमा संसदीय व्यवस्थाको अब औचित्य सकियो। नेपालमा अब सङ्घीय गणतन्त्र स्थापनाको विकल्प छैन र सङ्घीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादसम्म जानुपर्छ भन्ने कुरो अब त्यो टड्कारो आवश्यकता भएको छ। त्यसकारण समग्र राष्ट्रियता, जनजीविका, जनतन्त्र लगायत समग्र विषयवस्तुलाई मध्यनजर गर्दाखेरि र अहिले अब यिनीहरूको स्वतः यी सबै संसदवादी पार्टीहरूको अब औचित्य सकिसकेको छ। त्यसकारण अब त्यसको निकास दिने, त्यसको चाहिँ अब विकल्पको रूपमा स्थापित भएर अगाडि बढ्ने र विकल्प दिने भनेको हामी नै हो। हामी त्यसको विकल्प दिन हामी तयार छौँ। सबै क्रान्तिकारीहरू बाहिर भित्र रहेका सबै क्रान्तिकारीहरूलाई एकताबद्ध र गोलबद्ध गर्दै अब त्यसको निकास हामी दिन्छौँ। र चाहिँ अब शिक्षा र स्वास्थ्य क्षेत्रको पनि सबै ती शैक्षिक माफिया दलाल भ्रष्टहरूलाई आवश्यक पर्यो भने सडकमा ल्याएर अब चाहिँ बजारेर कारवाही गर्न पनि त्यसको नेतृत्व पनि अखिल क्रान्तिकारीले गर्छ। किनकि हामी कारवाही गर्न तयार छौँ। सरकारले कारवाही गरोस्, हामी सरकारलाई अपिल गर्छौँ। यदि यस्ता नालायक र नपुंसक सरकारहरूले चाहिँ केही गर्न सक्दैन भने अखिल क्रान्तिकारीले गर्छ
र त्यसकारण समग्र देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी सृष्टि गर्छ र शैक्षिक माफिया र दलालहरूलाई त्यहीबाट सडकमा ल्याएर ती चाहिँ विद्यार्थीहरूले अभिभावकहरूले कारबाही गर्छन्। त्यसको नेतृत्व हामी गर्न तयार छौँ र हामी गर्छौँ, घिसारेर ल्याएर भने हामी कारबाही गर्छौँ। तपाईहरूले भनेको एउटा कुरा छ वैज्ञानिक जनवादी शिक्षा, यो भनेको के हो? यो चाहिँ के हो भने अब वैज्ञानिक र जनवादी भनेको खास गरी शिक्षा युग सुहाउँदो हुनु पर्यो र जीवन व्यवहारसँग जोडिने शिक्षा हुनु पर्यो। नेपालको माटो, नेपालको हावापानी, नेपालको विशेषता, नेपालको समग्र चिजलाई मध्यनजर गर्दा यहाँको चाहिँ परिस्थिति अनुसार म्याच खाने खालको शिक्षा नीति हुनु पर्यो र चाहिँ जीवन व्यवहारमा चाहिँ जब नजोडिने शिक्षाले कसरी मान्छेको जीवन बदल्न सक्छ त? यो त सम्भव त छैन। त्यसो भएको हुँदाखेरि हामीले के भन्यौँ भने अहिलेको दुनियाँमा नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति नेपालको समग्र विशेषतामा आधारित शिक्षा नीति हुनु पर्यो र त्यसको इनिसिएसन चाहिँ अब राज्यले लिनु पर्यो र चाहिँ अब चाहिँ जीवन व्यवहारलाई नै एउटा नयाँ ढङ्गले चाहिँ उठाउनको निम्ति चाहिँ अब हामीले त्यो खालको शिक्षा नीति बनाउन जरुरी छ, ताकि अब घोकन्ते शिक्षा र चाहिँ मान्छेलाई जबरजस्त चाहिँ त्यो रटान गर्यो र चाहिँ 1 वर्षमा चाहिँ त्यो चाहिँ अब 3 घण्टा इक्जाम दिएर चाहिँ अब सबै चिजको निर्धारण हुने, यसले त चिज ठिक ठाउँमा त पुर्याउँदैन। त्यसो भएको हुँदाखेरि तर पास गरेर आउँछ, आइसके पछाडि उसँग कुनै चाहिँ क्षमतै हुन्न र त्यसले गर्दाखेरि चाहिँ जब उसलाई के हुनु पर्यो भने शिक्षा ग्रहण गरिसके पछाडि ऊ आफू कुनै एउटा सेक्टरमा ऊ क्यापेबल हुनु पर्यो र चाहिँ उसको जीवनमा र व्यवहारमा चाहिँ त्यो शिक्षालाई जोड्न सक्ने खालको हुनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर यो कार्यान्वयनमा त निकै चुनौती देखिन्छ। हरेक नेपालको हरेक अवस्थालाई, राजनीतिक, भौगोलिक, सांस्कृतिक हरेक अवस्थालाई हेर्दाखेरि यसको कार्यान्वयनमा अलिकति छिटै कार्यान्वयन गर्न सक्छौँ भन्ने चाहिँ अलिकति जटिल अवस्था देखिन्छ नि। यो जब हामीले अहिले हेर्दाखेरि यो देखिए तापनि जब समग्र रूपमा यहाँको राज्यको मेकानिजम जब हामी बदल्न सफल हुन्छौँ र तब स्वत यो चिज आउँछ। अब हामीले त्यहाँ शिक्षा नीति, परराष्ट्र नीति, त्यस पछाडि लिएर गएर उद्योग नीति, समग्र नीति त त्यो राज्यको चाहिँ मेकानिजममा भर पर्ने कुरा हो नि त। त्यो त एउटा मात्रै एउटा इन्स्टिट्युसनले गरेर हल हुने कुरो त हुन्न, एउटा सङ्गठनले गरेर हल हुने कुरो त भएन। त्यसले गर्दाखेरि जब राज्यको पोलिसी नै हामीले त्यो बनाइसकेपछि त्यो स्वत हल गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भने एउटा विद्यार्थी सङ्गठनले मात्रै यो समस्या हल गर्ने विषय त हुन्न र यो भनेको त राज्यसँग गएर जोडिन्छ। त्यसले गर्दा अहिले जहिले पनि अहिलेको राज्य व्यवस्था नै यसको बाधक छ। यो राज्य व्यवस्थालाई ध्वंस गरेर जब जनताको राज्य व्यवस्था स्थापना हामी गर्न सफल हुन्छौँ, त्यसपछि समग्र शिक्षा नीति, स्वास्थ्य नीति, उद्योग नीति, विदेश नीति, सबै नीतिहरू हामीले के गर्न सक्छौँ भने त्यसलाई नयाँ ढङ्गले गर्न सक्छौँ र त्यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ र त्यहाँ कोही समस्या छैन। समस्या छ त नेपालमा, यहाँ अरू होइन। समस्या भनेको यो चाहिँ दिल दिमागमै समस्या छ क्या, मान्छेको चेतनामा समस्या छ। यहाँ त के हो भने जब उनीहरूलाई चाहिँ कस्तो पर्छ चाहिँ खास गरी चाहिँ यो चाहिँ शासकहरूलाई कस्तो पर्छ भने अब यहाँ जनताहरू चाहिँ अगाडि आइदिएर त्यो ढङ्गले उ गर्थ्यो भने त हामी सिद्धिन्छौँ भन्ने पर्छ। हेर्नुहोस् उनीहरूको स्वार्थले त्यहाँ घर गरिराखेको छ। हो त्यसो हुँदाखेरि यो असम्भव भन्ने त सधैँ छैन। हेर्नुहोस् है, यो असम्भव छ, यो हुँदैन भन्ने त छैन। अहिले त्यो माग भइसक्यो, समयको माग भइसक्यो, वा परिस्थिति कति अगाडि गइसक्यो। तर ती नेताहरू र खास गरी शासकहरूको दिमागमा चाहिँ त्यो पुरानो त्यो कुहिएको मानसिकता भन्दा ऊ माथि उठ्न सकेको छैन। यही हो, मानसिकताकै समस्या हो। त्यसले गर्दाखेरि त अब त्यही कारणले गर्दाखेरि यो अहिलेको व्यवस्थाका यी मतियारहरूलाई अब यिनीहरूलाई चाहिँ यहाँबाट चाहिँ घोक्रे ठ्याक लगाएर ननिकालिकन हुँदैन र जनताको व्यवस्था स्थापित नगरिकन हुँदैन भन्ने मुख्य कारणै यही हो त। र उनीहरू त्यो चाहँदैनन् त। उनीहरू जनतालाई अधिकार दिन पनि चाहँदैनन्। उनीहरू यहाँ शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण र निःशुल्क गराउन पनि चाहन्छ। यदि हुने हो भनेदेखि त उनीहरूको लुटको स्वर्ग त भत्किहाल्छ त। उनीहरू त्यही लुटको स्वर्ग मचाइराख्न चाहन्छन्, त्यहीँ बाँच्न चाहन्छन्, त्यहीँ रमाउन चाहन्छन् भने यस्ता दलाल र माफियाहरूका नाइकीहरू चाहिँ जनतालाई अधिकार दिन, जनतालाई शिक्षा र स्वास्थ्यको चाहिँ ग्यारेन्टी र सुनिश्चित गराउने सन्दर्भमा यिनीहरू लाग्छ। यिनीहरू त के हो भने त्यही नाममा जनतालाई लुट्न पल्केकाहरू लुट्न चाहन्छन्। हो त्यही भएर हामीले यिनीहरूलाई अब घोक्रे ठ्याक ल्याएर सडकमा ल्याएर बजार्न पर्ने दिन आउँदैछ। अब यिनीहरू यही ढङ्गले अगाडि चाहिँ बढ्छन् भने आफ्नो च्यान त खनिसकेका छन् र जनताले सडकमा ल्याएर बजार्छन् र त्यहीबाट यिनीहरू चाहिँ त्यही धुलो पिठो पार्छन् र यिनीहरूको चाहिँ इतिहासमा सबैभन्दा कलङ्कित भएर यिनीहरू रहनेछन्। त्यो छिट्टै आउँदैछ। यदि यिनीहरूलाई त्यो चेतना हुँदैन र त्यो ढङ्गले यिनीहरूले बुझ्दैनन् भने अब जतिसुकै गरे नि कोही कसैले रोक्न सक्नेवाला छैन। यो पनि म प्रश्न पार्न चाहन्छु। अब अन्त्यमा अहिलेको सङ्घीय व्यवस्था यहाँहरूलाई कतिको मन परेको छ, कतिको चाहिँ फलिफाप भएको छ जस्तो लागेको छ? अब खास गरी सङ्घीय व्यवस्था भनेको केन्द्रीकृत अधिकारलाई विकेन्द्रित गर्ने कुरा हो।
र केन्द्रीकृत अधिकारलाई विकेन्द्रित गर्ने कुरो नराम्रो कुरो त भने जनतालाई अधिकार दिने कुरो कहाँ नराम्रो कुरा छ र? तर के भइरहेको छ यहाँ त भने जनतालाई अधिकार दिने नाममा जनतालाई ठग्ने काम भएको छ, जनतालाई शोषण गर्ने काम भएको छ र संहिताकोलाई कुरूप बनाउने काम भएको छ नि त। त्यसले गर्दाखेरि त यहाँ जब चाहिँ अधिकारहरू गाउँ गाउँ बस्ती बस्तीमा अधिकारहरू चाहिँ स्थानीय तहमा पुग्ने कुरो नराम्रो होइन, तर यहाँ समस्या के भयो भने अधिकार चाहिँ पुगेन तर लुट चाहिँ पुग्यो, भ्रष्टाचार पुग्यो, दलाल चाहिँ अब दलालीकरण पुग्यो, माफियाकरण पुग्यो, भएको त यो हो नि त। त्यसले गर्दाखेरि पुग्नु पर्ने कुरो एउटा थियो, पुर्याउनु पर्ने कुरो एउटा थियो, तर अर्को कुरो पुर्याइयो। त्यसले गर्दाखेरि चाहिँ कतै संहितै चाहिँ यस्तो हो कि पर्न गएको यसो हो। त्यसले गर्दाखेरि जनतालाई अधिकार दिने विषयमा त हामी त चाहिँ त्यहाँ चाहिँ खुम्चिनु पर्ने त कारणै छैन। जनतालाई अधिकार सम्पन्न गराउनकै निम्ति हाम्रो लडाइँ हो, जनतालाई अधिकार दिनकै लागि हाम्रो लडाइँ हो। तर यहाँ के हो त भन्दा त्यसलाई कुरूप र विरूप बनाउने जो काम भयो यिनै नेताहरू र यिनै शासकमा रहेका मान्छेहरूले जो गरेका छन्, त्यसकारण सबै पाटा पक्षबाट अब यिनीहरूलाई चाहिँ खेल्नुको अर्को विकल्पै छैन। यिनीहरूलाई अब चाहिँ त्यहाँबाट चाहिँ घोके ठ्याक लगाएर चाहिँ त्यहाँबाट चाहिँ बाहिर चाहिँ गलत्याउनुको अर्को विकल्पै छैन भन्नुको तात्पर्य नै यो सबै कुरा विरूप बनाए। हेर्नुहोस् न, शिक्षा, स्वास्थ्य, विदेश नीति, अब राष्ट्रियताको काहीँ नभएको जात्रा हेर्नुहोस् चाहिँ अब राष्ट्रियताको चाहिँ अहिलेसम्म पनि पाठ्य पुस्तकमा चाहिँ लिम्पियादुरा लिपुलेख र कालापानी समावेश भएको पाठ्यक्रम चाहिँ बनाउँदैन यिनीहरू। अनि कस्तो लाज मर्दो छ क्या त्यहाँ चाहिँ अब एउटा चाहिँ अब लिम्पियादुरा लिपुलेख र कालापानी त नेपालको भूभाग हो नि त, खोइ त सरकारको तदारुक त उसलाई के छ भने कसरी हुन्छ अब टिक्न चाहिँ कसरी सकिन्छ योभन्दा बाहेक त अरू कसैलाई पनि छैन। अब त्यसै गरी एमसिसी हेर्नुहोस् चाहिँ नेपाललाई अफगानिस्तान बनाउनको निम्ति षड्यन्त्र हुँदैछ। चाहिँ एमसिसी नेपालमा लागू गर्ने के को निम्ति त लागू गर्ने त भन्दा नेपाललाई अफगानिस्तान बनाउने, सिरिया बनाउने जुन खालको खेल हुँदैछ र चाहिँ यस्ता खालका चाहिँ यी दलालका यी चाहिँ मतियारहरूले मुलुक बनाउँछन्, यिनीहरूले त सबै चिजलाई कुरूप बनाउने हो। त्यसो भएको हुँदाखेरि हामी त के हो भने जनतालाई अधिकार दिने पक्षमा, जनताले चाहिँ अब आफूले चाहिँ त्यहाँ राज्यबाट पाउने सेवा सुविधा पाउने विषयमा त हाम्रो लडाइँ नै त्यसकै लागि लडाइँ नै हो। त्यसले गर्दाखेरि त तर सबै कुरालाई बिगार्ने, सबै कुरालाई कुरूप बनाउने र सबै कुरालाई चाहिँ जब चाहिँ ध्वंस पार्ने र चाहिँ अब आफ्नो स्वार्थको निम्ति सबै चाहिँ स्रोत साधनहरू कब्जा गर्ने जुन खालको चाहिँ यिनीहरूको मानसिकता चाहिँ जो छ, यो चाहिँ मानसिकता भएको कारणले यस्ता मान्छेहरूलाई अब हामीले सत्तामा राख्न हुन्न र अब त्यही भएर अब हामीले सत्ताको पनि विकल्प दिनुपर्छ। अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई पनि ध्वंस गर्नुपर्छ। संघीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादसम्म हामी अगाडि बढ्ने दिशामा जानुपर्छ र त्यसो हुँदाखेरि सत्ताको पनि र व्यवस्थाको पनि विकल्प र अहिलेको सरकार त अघि नै हामीले भनिसक्यौँ, यो सरकार भने त चाहिँ यस्तो सरकार छ जुन चाहिँ कसरी लुट्न सकिन्छ, कसरी ठग्न सकिन्छ, कसरी स्रोत र साधनहरूलाई कब्जा गरेर आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने यस्तो सरकारको त हामी चाहिँ नेपाली जनताले कल्पना गरेकै थिएनन् र यो नेपाली जनताले यस्तो सरकार चाहँदैनन्। त्यसो हुँदाखेरि व्यवस्था, सत्ता र सरकारको विकल्प दिन जरुरी छ। त्यो विकल्प दिन हामी तयार छौँ। जब हामी नयाँ ढङ्गले विकल्प दिन हामी सक्षम हुन्छौँ त्यसको लागि चाहिँ अब हामी सबैलाई गोलबन्द गर्न जरुरी छ र सबैलाई हामीले केन्द्रीकरण गर्न जरुरी छ र सबैलाई केन्द्रीकरण गर्दै सङ्घर्षलाई एउटा हाइटमा, एउटा उचाइमा हामी पुर्याउँछौँ र दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई हामी ध्वंस गर्छौँ। यो मकिएको राज्य व्यवस्थाको अब औचित्य अर्थ समाप्त भइसकेको छ र जनताको राज्य व्यवस्था हामी स्थापित गर्छौँ र नेपाललाई नयाँ ढङ्गले विश्वमै एउटा नेपाललाई नमुनाको मुलुकको रूपमा हामी रूपान्तरण गर्न हामी सफल हुन्छौँ र हामीले गर्नुपर्ने पनि छ र हामी गर्छौँ र यसलाई चाहिँ दुनियाँमा नेपाल यस्तो मुलुकको रूपमा हामी रूपान्तरण गर्न चाहन्छौँ कि नेपालमा चाहिँ एकचोटि हेर्न जान पर्छ भन्ने मानसिकता, विदेशीहरूको मानसिकतामा नि हामीले त्यो सिर्जना गराउन सक्नुपर्छ। यत्रो स्रोत छ, साधन छ, प्राकृतिक रूपमा यति सुन्दर मुलुक, आज तपाईँ हामी कुरूपताको मुलुक जिउन पर्ने। आज चाहिँ झन्डै 1 करोडको हाराहारीमा युवा नौजवानहरू आज युवा त्यो बाहनामा विदेशी भूमिमा हुनुहुन्छ। योभन्दा पीडा र योभन्दा दुःख के हुन्छ र नेपालको स्रोत र साधनलाई यहाँ अधिकतम उपयोग गर्न नसक्ने र नेपालका युवा नौजवानहरूलाई यही स्वदेशमै चाहिँ रोजगारको व्यवस्था गर्न नसक्ने र यही भएका चाहिँ तमाम कुरालाई चाहिँ हामीले उपयोग गर्न सकेनौँ भने नेपाल कसरी सुन्दर हुन्छ, कसरी समुन्नत बन्छ, विकास कसरी सम्भव छ। कुरो सुखी नेपाल र चाहिँ समृद्ध नेपालको कुरा गर्ने, तर काममा चाहिँ के भने नेपाललाई बेच्ने, नेपाललाई दलालीहरूलाई को उसमा सुम्पिदिने र चाहिँ कौडीको भाउमा विदेशीहरूलाई सुम्पेर अनि नेपाल चाहिँ समृद्ध हुन्छ, नेपाली जनता सुखी हुन्छन्, यो सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि यस्ता जनतालाई ढाँट्ने नारा, जनतालाई चाहिँ यो वा त्यो बहानामा गुमराहमा राख्ने यस्ता कुरा नगर। त्यसकारण अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले तिनीहरू जस्तालाई
चाहिँ अब सडकमा ल्याएर अब आवश्यक पर्यो भने कारबाहीको नेतृत्व गर्न तयार छन्। हामीले अघि नै पनि मैले भनिसकेको छु। त्यसकारण हामी नयाँ विकल्प दिन तयार छौँ, नयाँ विकल्प दिन्छौँ। यो मुलुकमा सङ्घीय जनगणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवादसम्म पुग्ने जो महान चाहिँ उद्देश्य छ, त्यो उद्देश्यलाई दृढताका साथ पुरा गर्नको लागि हामी तयार छौँ। जबसम्म त्यो स्थिति आउँदैन तबसम्म शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ पनि हुँदैन, वैज्ञानिक र जनवादी शिक्षा स्थापित पनि सम्भव छैन। त्यसो भएको हुँदाखेरि यी एक आपसमा चाहिँ सम्बन्धित पनि कुरा छन् र यसले गर्दाखेरि हामी समग्र समस्यालाई हामी समाधान गर्दै यो मुलुकलाई नयाँ मुलुकको रूपमा नयाँ चाहिँ एउटा निकास दिँदै साँच्चै विश्वको नमुनाको मुलुकको रूपमा हामी रूपान्तरण गर्न सफल हुन्छौँ र हामी त्यो गर्न चाहन्छौँ। त्यसको लागि म आम आदरणीय सबै विद्यार्थी अभिभावक लगायत सबैलाई म चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र चाहिँ समग्र विद्यार्थी साथीहरूलाई अघिल्लो क्रान्तिकारीमा आबद्ध हुन पनि म अपिल गर्छु। निकै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब रेडियो हाम्रो पहुँच को परिवार लगायत सबैलाई धन्यवाद दिँदै जसरी हाम्रो कुरालाई सुनिराख्नु भएको छ र सबै आदरणीय विद्यार्थी आदरणीय अभिभावकहरू विद्यार्थी साथीहरू त्यसै गरेर सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र चाहिँ सबैलाई विशेष त हाम्रो जो अभियान छ त्यो अभियानमा तपाईँहरूको साथ सहयोग र भूमिकाको पनि हामी अपेक्षा राख्छौँ र तपाईँहरूको सधैँ चाहिँ साथ हामी चाहन्छौँ भन्दै र सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो अनिराश्रव्य क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल। उहाँसँग हामीले खास गरी विद्यार्थीको आन्दोलन, शिक्षा क्षेत्रमा देखिएका विकृति र विसङ्गति, यसको समाधानका उपाय के हुन सक्छन् यो विषयमा आज हामीले छलफल गर्यौं। कार्यक्रम सुन्दै जाँदा तपाईलाई कस्तो लागेको छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। 082 521 519 को लाइनमा तपाईले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसैगरी हामीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत पछ्याउनु भएको छ, फेसबुकमा हुनुहुन्छ जोडिनु भएको छ भने त्यहाँ कमेन्ट पनि तपाईले दिन सक्नुहुन्छ। आजको कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद र यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र प्रेम विवश घरतीलाई पनि विशेष धन्यवाद बोल्दै आजका अतिथि अनिराश्रव्य क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेललाई पनि विशेष धन्यवाद बोल्दै म जित सागर जीएम अर्को अङ्कसम्मका लागि छुट्टिन्छु। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।